बोलिहालेँ 10 लाख उठाउने भनेर सबै आँट्थ्यो कि 7,000 पाउनु भयो ठ्याक्क त्यो टार्गेट भगवान्ले भन्छ क्या राम्रो कुरा चितायो भने त्यो हाम्रो अन्जु बहिनीहरू आएर ह्यान्डओभर गऱ्यो अहिले पनि त्यो गर्दा 10 लाख हेर्नु जति त्यो आँखामै नपरेको संस्था चाहिँ संस्था रहेछ अनि उनीहरूले चाहिँ त्यहाँ ल्याएर चाहिँ अहिले बहिनी यहीँ आइरहेको छ त अहिले आऊ भनेको भर्खरै यिनीहरू आएर खाना मन लागेको छ म चाहिँ फेरि भाइ हिँडिहाल्ने होला भनेर बरु म अगाडि जाँदै सिक्नु कसरी आएछ भने तर त्यो खालको मैले अहिले भनेर चाहिँ जस्तो राम्रो कुरा गरेँ जस्तो यो टच गर्छ नि यस्तो कुरा मैले हजुरको जस्तो 2 दिन अगाडि अस्ति हाम्रो अब म हिजो पुलिसमा भएको नाताले सेना नेपाल प्रहरी र सशस्त्र प्रहरीको मरेको हुन्छ नि मारिएको श्रीमतीहरूको संस्था रहेछ अनि म आगाले बोलाउनु उहाँ मैले जान चाहेँ कि युकेबाट आएको एउटा समाजसेवी महिला पनि लिएर गएँ क्या त्यतिकै त्यो महिला चाहिँ को भन्दा चाहिँ हिजो माओवादी भएर रुकुममा 2 वर्ष खटेको मान्छे रहेछ आफै होइन मारेर तर त्यहाँ के संस्थाको उसले अध्यक्षले यो कुरा नभनिदिने चाहिँ यहाँ सबै श्रीमान मारिएको हुन्छ माओवादी त्यहाँ गएपछि मैले एउटा साइलेन्स दिएको समाजसेवी सल्लाह गर्न उसले त्यहाँ त्यो माहौल देखेपछि उरुन थाले आफै के उसले के भने 5 लाख मेरो तर्फबाट म जसरी पनि युकेबाट दिलाउने भएँ मैले भने चाहिँ यस्ता मान्छेहरू छन् नि त होइन एउटा कनेक्सन मात्रै भयो भने पैसा मात्रै त होइन तर एउटा ओए आउँछ यस्तो कुरालाई गर्नु मजा आउँछ फेरि यो समाजसेवा सजिलो छैन नि रहरले हुँदैन समाजसेवा गाडी छ बाइक अफिसियली छैन इन्डिभिजुअली कहिलेकाहीँ नयाँ पनि आउँछ यहाँ उसले पनि दिएको राकेश कलेक्सनले पनि सहयोग गरेको त्यो राम्रो गरिसकेको त्यो मनकारीहरू त आइहाल्छ कि तर म एक्चुअली फसिहाल्छु क्या जुन भूकम्प आयो नि सबभन्दा म लागेँ लुगा उठाउनुमा युकेमा कस्तो हो भने सुरुमा त यो सकिँदैन कि भन्ने थियो होइन आउँदैन होला भने मान्छेलाई कि कहाँ फालु भएर रहेछ क्या अनि ब्याग गरेर कति रिसाउने क्या हामीसँग होइन म पोका पारेर राखेको छु पैसा लिनु आएन भने त्यो उहाँहरू आफैले ल्याइदिनु हुन्थ्यो पछि रोक्नै पऱ्यो क्या त्यहाँ यति धेरै रहेछ मान्छेहरूसँग अनि हामीले पैसा उठाउनु थालेपछि ठ्याक्कै बन्द हो कि होइन किन भन्दा 1 किलोको 50 पेन्स भनेको थियो 60-70 रुपियाँ हो नि त ल्याउनुलाई कस्तो गराएको थियो तर पछि हामीले लिने बेला 41 लियो क्या त्यो गर्ने बित्तिकै तपाईँको 5,000 किलो यस्तो पठाउँदा त हामी त भक्कै ढलिहाल्यो अनि यसले गरेको छ भने सबै ल्याइदिने कि त्यो डम्पिङ साइज जस्तो गरेर पार्ने त्यो हल्लाको हैरान भयो तर त्यहाँको गोराहरूले चाहिँ के गर्यो भने अनि यहाँ मैले अब यहाँ त फेरि तपाईँहरूको त्यो कनेक्सनै भएन नि त आर्मी र पुलिस बाहेक अरू रेड क्रस बाहेक जानै सकेन होइन त्यो हुन्छ नि रोड त्यस्तै भयो अनि यहाँबाट के खबर आयो भने लुगा नपठाइदिनुहोस् लुगा हत्ती भयो अरू चाहिँ पाइपहरू फुटेको छ खानेपानी भएपछि त्यसले गर्दा पानी जस्तो पायो उसले खानु थाल्यो अब वाटर प्युरिफाई पठाइदिनुहोस् टेन्टहरू यो के अरे योहरू स्लिपिङ ब्यागहरू पठाइदिनुहोस् औषधि पठाइदिनुहोस् त्यसमा चाहिँ फेरि नेपालीको इन्ट्रेस्ट भएन हो गाह्रो छ नि होइन त्यो लुगा चाहिँ ल्याइदिएर थियो तर गोराहरूले चाहिँ कति राम्रो भने 5,000 गुड मर्निङ मलाई लुगाको कुरा चाहिँ त्यहाँ उठाउन सकिन्छ पठाउनु ल्याउने कुरा चाहिँ बडो गाह्रो हो मैले आफूले भोगेँ नि आउँदा कस्तो खुसी लाग्यो थियो त कहाँ राख्ने भन्ने भयो क्या त्यो पठाउनु नसकेर तर राम्रो कुरा चाहिँ के हो भने त्यहाँको लुगाहरू चाहिँ पहिले फाट्दै फाट्दैन त्यहाँ ल्याउनु पायो त्यति राम्रो
बारे गर्ने हो अब सामुदायिक ठाउँ के धरामै भयो अन्डर ट्रिटमेन्ट छ है। अब यसमा जनकपुर महत्तरीसम्म हजुर आज 2 नम्बर प्रदेशबाट पनि राम्रै सङ्ख्यामा आज बढी चाहिँ अब गाँजा र ट्याब्लेटकै चाहिँ नि सङ्ख्या बढी छ। तर दोस्रोमा ब्राउन सुगर छ। यो ब्राउन सुगर चाहिँ एकदम थोरै चाहिँ नि ऊ चाहिँ पनि चाहिँ उसमा चाहिँ जहाँसुकै लुगाएर ल्याउन सक्ने भएर इन्डियाबाट चाहिँ अहिले एकदमै ठुलो मात्रामा सबै ओपन बोर्डरबाट चाहिँ सबै ठाउँबाट पहिले एउटा सीमित हामीले चाहिँ उ गर्दा पुलिसिङ गर्दाखेरि जुन वीरगञ्जको नाका त्यो एरिया युज हुन्थ्यो भनेर भनिन्छ। अहिले चाहिँ भान्डाबारी पनि यहाँ विराटनगर यी रङ्गेली यता काँकरभित्र सबै ओपन बोर्डरतिरबाट चाहिँ त्यो खुला रूपमा चाहिँ सजिलै गरी चाहिँ प्रवेश गरेर अब त्यो उनीहरूले नेटवर्किङ बिजनेस गर्यो। अनि युवाहरू विशेष गरेर अहिले चाहिँ नयाँ डेभलप भएको हाइवेमा दायाँ बायाँ चाहिँ प्रशस्त जग्गा जमिन अब त्यो महँगो हो बेचबिखन भयो। अनि बाउहरू चाहिँ अब एकदम पैसा भएपछि चाहिँ आफ्नो व्यापार बिजनेस बढाउनुतिर बिहानदेखि बेलुकासम्म कुद्ने भए, छोरालाई जति भने पैसा दिने भए। अब त्यो ब्राउन सुगर हुने चाहिँ यो एरिया कोरिडोरलाई चाहिँ त्यो स्मलरहरूले पनि युज गरेर देखिन्छ। यहाँ आउने क्लाइन्टहरूको लगभग यो हाइवे आसपासकै राम्रो फ्यामिली चाहिँ त्यो फाइनेन्सियल ब्याकग्राउन्ड भएकै मान्छेहरू ब्राउन सुगरमा छ। त्यो भनेको उनीहरूको पनि एउटा चाहिँ त्यो सञ्जाल चाहिँ विस्तार गर्दा कहाँ गर्ने त्यो एउटा एकदम अर्गनाइज वेमा चाहिँ तस्करहरूको त्यो भएको देखिन्छ। अनि अब यो भर्ना प्रक्रिया चाहिँ हामी 4 महिनाको लागि भर्ना गर्छौँ है। हामीले अहिले पूर्वाधार 125 को लागि तयार गर्दैछौँ। यो लगभग होला 1 महिनाभित्र हामी 125लाई सेवा दिन सक्ने गरी। र यसमा आवास र चाहिँ आवास 4 महिनामा हामीले 65,000 रुपियाँ चाहिँ क्लाइन्टसँग चार्ज गर्छौँ है। र सामान्य औषधि उपचारको लागि 24,500। यो चाहिँ सेरोलोजी टेस्ट सुरुको चाहिँ जुन ल्याब टेस्टहरू लगायतको चाहिँ पर्छ यसमा। अब त्यो उहाँको इलेक्ट्रिक चाहिँ चेक हुन्छ। अब त्यो HIV हेपाटाइटिसहरू चाहिँ लागेको चाहिँ केही छ कि भनेर चेक हुन्छ। अनि यो पोसाक चाहिँ हाम्रो बिहानदेखि बेलुकासम्म योगा यो स्पोर्टको अनि क्लास ड्रेसहरू सबै हामीले नै प्रोभाइड गर्छौँ। उहाँहरूलाई एक युनिफर्मिटीमा राखिन्छ। त्यो त्यसको लागि चाहिँ 4,000 रुपियाँ छ। अनि भर्नाको जम्मा खर्च चाहिँ 72,000। पछि चाहिँ क्लाइन्टको चाहिँ अब डेभलपमेन्ट हेरेर उसको चाहिँ काउन्सलर अनि साइकेट्रिक डक्टरहरूले पनि कन्सल्ट गरेर उनीहरूलाई थप आवश्यक पऱ्यो भने 1 महिना 2 महिनासम्म गार्जेनलाई चाहिँ अनुमति लिएर हामी राख्न सक्छौँ। त्यसको लागि प्रति महिना 16,000 चाहिँ चार्ज गर्ने गरेको छ। अब मुख्यतया अब यहाँ सुरुमा स्वास्थ्य परीक्षण गराइन्छ र चाहिँ उसको चाहिँ मुख्य समस्या के हो भन्ने कुरा त सुरुमै काउन्सलरले अब साइकेट्रिक समस्या अथवा चाहिँ त्यो डिप्रेसन चाहिँ सामान्य अथवा चाहिँ अलिकति उसको चाहिँ अलिकति भनौँ न चाहिँ ब्रेकफास्ट, त्यो पछाडि 11:30 बजेर खाना हुन्छ, फलफुलहरू हुन्छ। दिउँसो फेरि एउटा ब्रेकफास्ट बेलुका चाहिँ खाना गरेर फोर टाइम मिल हाम्रो नेपाल प्रहरी अस्पतालको जुन डाइटिसियनले बनाएको डाइट चार्ट अनुसारकै बिरामीलाई कस्तो खाना खुवाउनु पर्छ भनेर बनाएको जुन चार्ट नै हामीले यहाँ सेड्युलमा राखेको हुन्छ त्यही अनुसारको डेली खानाहरू चाहिँ पास छ। खानाको कुराहरूमा चाहिँ हामीले राम्रो खाना खुवाउनलाई चाहिँ प्राथमिकतामा राखेको छ। र खेलकुद र चाहिँ जिम गर्ने चाहिँ फेसिलिटी पनि हामीले गरेका छौँ। र भावनात्मक परिवर्तन ल्याउनलाई चाहिँ यो विभिन्न चाहिँ यो पतञ्जली, आर्ट्स अफ लिभिङ, ब्रह्मकुमारी राजयोग, जीवन विज्ञानको चाहिँ स्टकहरू आउनुहुन्छ। बिहान चाहिँ उहाँहरूले चाहिँ योगा मेडिटेसन सँगसँगै चाहिँ यो प्रवचनहरूको चाहिँ कार्यक्रमहरू पनि हुन्छ। अनि उहाँहरूले चाहिँ रोल प्ले गरेर विभिन्न हप्तामा चाहिँ 2 दिन जस्तो चाहिँ रोल प्ले गरेर एउटा चाहिँ केही तपाईँहरू थिम एउटा केहीमा चाहिँ उ गर्नुहोस् भनेर समाजमा चाहिँ घुलमिल कसरी गर्ने भन्ने उसमा चाहिँ किनभने एकदमै त्यो समाजमा बस्दा पनि उहाँहरू चाहिँ समाजसँग चाहिँ घुलमिल नभइकन बसेका भएर उहाँहरू धेरै जस्तो चाहिँ त्यसमा ल्याक्चेसहरू चाहिँ त्यो समाजसँग कसरी गर्ने भन्ने कुराहरूमै चाहिँ कमी समस्याहरू आएको देखियो। अनि त्यो भएर अलिकति मान्छेहरूसँग बोल्ने सहज तरिकाले चाहिँ उ गराउने चाहिँ कुराहरूमा पनि घुलमिलको चाहिँ एउटा उ चाहिँ गराइएको हुन्छ। र चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो बारेमा र आफ्नो परिवार र उसको समाजको बारेमा चाहिँ के छ धारणाहरू त्यसलाई लेख्न लाग्छ। अनि सर्टेन एउटा चाहिँ उहरू सिलेबसको चाहिँ बुकहरू छ हाम्रो चाहिँ जुन एनएको चाहिँ उ अनुसारको त्यो बुकहरू दिएर उहाँहरूलाई चाहिँ त्यसमा कति ग्रहण गर्नु भएको छ त्यो बेला बेलामा त्यो इक्जाम जस्तो पनि लिन्छन् काउन्सलरहरूले। अनि पारिवारिक चाहिँ यो भेटघाट चाहिँ फ्यामिली मिटिङ हरेक आइतबार हुन्छ भनेको 1 महिनासम्म चाहिँ हामी दिँदैनौँ। काउन्सलर मार्फत चाहिँ फ्यामिलीसँग चाहिँ
ऊहरू चाहिँ म्यासेजहरू रिले भइरहेको हुन्छ। 1 महिना पछाडि चाहिँ फिजिकली फ्यामिलीहरू आएर भेट्नुहुन्छ। भेट्दा त्यसले पनि अलिकति चेन्ज ल्याउनलाई 1 महिना पछाडिको त्यो उसले चाहिँ फरक पर्दछ। त्यो छ सर। अनि अब स्वावलम्बी बनाउनको लागि चाहिँ अब हामीले यो योजनामा चाहिँ कम्प्युटर चाहिँ 5-7 चाहिँ राखेर कम्प्युटरको चाहिँ यो ज्ञान एउटा चाहिँ हो। अनि वर्क थेरापी हामी रेगुलर उहाँहरूलाई चाहिँ एकदम काम नगर्ने सुतिरहने त्यो जुन खालको कुनामा चाहिँ अँध्यारोमा बस्ने जुन थियो उहाँ बिहान 5 बजेदेखि आजका टाइम टेबल उहाँहरूमा टाँसिया हुन्छ घन्टी बच्चाहरूको। त्यो पछाडि उठेर आफ्नो सरसफाइ गरिसकेपछि पिटीमा चाहिँ बिहान चाहिँ तयार हुने, त्यो पछाडि चाहिँ योगामा आउने, प्रार्थनाहरू गर्ने, त्यो पछाडि आफ्नो सरसफाइहरू चाहिँ सबै आफ्नो लुगा आफै धुने हो। उहाँहरू हरेक 1 दिनमा बेडसिट चेन्ज गर्नुहुन्छ, आफ्नो लुगाहरू त्यो बिहान बेलुका 2 पल्ट नुहाउनुहुन्छ। त्यो मतलब अलिकति सरसफाइ र आफ्नो चाहिँ त्यो खानासानाहरू सेयर गरेर आफै पकाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति एक्टिभ लाइफ चाहिँ गेम पनि। अनि यसले गर्दाखेरि चाहिँ अलिकति स्वावलम्बी पनि बाहिर गएर घरमा गएर चाहिँ केही गर्नु उहाँहरू सोच्छौँ हामीहरू जुन फ्यामिलीहरूले एउटा ग्रुप बुझेर भन्छ चिया पकाउँछ, अहिले खानासाना पनि पकाउँछ, कहिले काहीँ किचनमा काटिदिन्छ भनेर भन्नुहुन्छ। भन्नाले त्यो अलिकति फ्यामिलीसँग पनि एट्याचमेन्ट चाहिँ बढ्ने चाहिँ त्यो उहरू चाहिँ इन्भाइरोमेन्टहरू चाहिँ हामी क्रिएट गर्नलाई चाहिँ प्रयास गरिरहेको हुन्छ। अनि आध्यात्मिकमा चाहिँ अब त्यो अघि मैले चाहिँ विभिन्न प्रशिक्षकहरू आउने चाहिँ कुरा गरेँ। अब यो काउन्सिलिङको चाहिँ हाम्रो काउन्सिलरहरूले के भनिरहेको छ, आर्ट्स अफ लिभिङको त्यहाँ समायोजन भइरहेको छ। कुमारीको लाइब्रेरीहरू अब यो कम्प्युटरको चाहिँ हाम्रो ल्याब बनिसकेको छैन। त्यो अब हामी त्यो कम्प्युटर पनि यसो डलर चाहिँ त्यो खोजेर यसलाई कन्टिन्यू गरौँ भन्दैछ। अब आफ्टर टाइम टेबल चाहिँ यो वेकअप बेल 5:45 लाग्छ अनि 9:45मा चाहिँ लाइट अफ हुन्छ। यो बिचमा चाहिँ उहाँहरूले व्यस्त बनाउनलाई त्यो दिनभरि उहाँहरू एकरो भएर टाइम पनि बस्न पाउनुहुन्न। उहाँहरू चाहिँ केही न केही गर्नुहुन्छ, रेस्ट टाइममा मात्रै उहाँहरू बेडमा बस्ने भनेपछि एकदमै बिजी चाहिँ सेड्युलमा उहाँहरू चाहिँ दिन चाहिँ बिताउनुहुन्छ। त्यसले पनि के गर्दो रहेछ भन्दाखेरि अलिकति उहाँहरूको चाहिँ जुन त्यो मेन्टल चाहिँ इलनेसहरूलाई चाहिँ छिटो चाहिँ रिकभर गर्नलाई मद्दत गर्दो रहेछ। अब यो खानाको तालिका यो डाइट चार्ट चाहिँ अहिले नयाँ पठाएको चाहिँ डाइट चार्ट हो। यही अनुसार नै उहाँहरूले चाहिँ खानेकुराहरू चाहिँ पनि केही ग्राउन्ड रुलहरू छन् त्यो उहाँहरूलाई भेट्नेदेखि लिएर उहाँहरूलाई चाहिँ कुरा गर्ने, अन्य चाहिँ कुराहरू चाहिँ उपचारको सुरुमा चाहिँ के गर्ने भन्ने कुराहरू केही चाहिँ राखेको छ। यो उहाँहरूलाई जानकारी गराइएको छ। अब खानेकुराहरू चाहिँ यहाँभित्र बसेको हाम्रो जुन डाइट चार्टभन्दा बाहेक उहाँहरूले यहाँ भेट्न आउने गर्दा खानेकुराहरू ल्याउनु पाउनुहुन्छ, दिनहरू गर्दैन। अनि बाहिर चाहिँ डिस्चार्ज भएर गइसकेपछि रेगुलर फलोअप चाहिँ हामी उहाँहरूलाई गर्छौँ। यो गर्ने चाहिँ अब जेनरली चाहिँ अहिले पछाडि हामीले सञ्चालनमा ल्याएपछि चाहिँ केही कुराहरू बनायौँ। त्यो जुन चाहिँ अति आवश्यक त्यो पूर्वाधारहरू प्रहरीको चाहिँ भित्रैसँगै क्लाइन्टसँग राख्न नमिल्ने हाम्रो मापदण्ड एउटा चाहिँ को कारणले बाहिर बनाउनु पर्नेको। अनि किचन डाइनिङ पनि अलिकति बाहिर ओपन एरियामा होस् भन्ने, किनभने भित्रै सेम बिल्डिङमा सरसफाइ लगायतको अन्य कुराहरू चाहिँ समस्या पर्ने धेरै ठुलो 125 भनेको धेरै ठुलो सङ्ख्या हो। त्यसलाई व्यवस्थापन गर्नलाई अलिक व्यवस्थित तरिकाले गर्नलाई किचन डाइनिङ पनि बाहिर गरिरहेको छ। तर अब हाम्रो फन्डहरू चाहिँ थिएन खासैमा। अब सुरु गर्दै गरौँ, अब काहीँ चाहिँ सहयोग गर्ने चाहिँ उ गर्ने चाहिँ वातावरणलाई यत्रो मेन बिल्डिङ त बनिसक्यो चाहिँ 2.5 करोडको चाहिँ धरानवासीहरूले चाहिँ गर्नुभयो भनेपछि अब त्यो सानोतिनोको लागि सहयोग नभए भनेर चाहिँ कल्पना गर्ने कुरो भएर सुरु गरौँ भनेर आँट गरेर हामीले चाहिँ गऱ्यौँ सर। अब त्यसमा चाहिँ केही बनिरहेको छ। अलिकति हामी क्रेडिटमै चाहिँ मार्केटमा चाहिँ पत्याएर उहाँहरूले पनि काम 20 वर्ष पछाडि धरान आएँ होइन। अब यता नाता धरानको नाता मेरो लागि धेरै स्पेसल छ। अब यो आश्राको वान अफ द फाउन्डर मेम्बर थिएँ म। त्यो बेला महाराजन इन्चार्ज थिएँ रानीबारी भन्दा। वसन्तराज कुबर शाह त्यो बेला होइन एसएसपी हुनुहुन्थ्यो। अनि एसपी भन्दा ध्रुव शाह भाइजू हुनुहुन्थ्यो र निर्मला म्याडम, निर्मला प्रधान, हाम्रो के एमएलए मेरो निनी बाजु उहाँको विशेष। अनि त्यो रानीबारीमा चाहिँ गइरहनु पर्ने हुन्थ्यो होइन। ठुलो सोच त्यो बेला निकै च्यालेन्ज चाहिँ आएको। त्यो बेला कानुनलाई च्यालेन्ज गरेर आएको संस्था हो। मलाई अहिले ठ्याक्कै के सम्झना आयो भन्दा जुन यो आई साहबले ठ्याक्कै अरू जस्तो सम्मान पाउनु पनि देखि आई साहबले फोन गर्नु मलाई अब 1 महिना अगाडि, शिवै साहब यो मेरो अन्तिम प्रहरी दिवस हो, अनि तपाईँ अगाडि आउनु सक्नुहुन्छ निश्चित चाहिँ।
ठ्याक्क मेरो टिकट हेरेको त मलाई यहाँ नेपाली डेटमा दिनुभयो भने होइन हेर्दा चाहिँ अघिल्लो दिन आइपुग्ने रहेछ कि गरिदिनुहोस् न म गएँ भनेपछि त्यहाँ हामीले इन्चार्ज हुनु पाएन। अनि उहाँलाई पनि के भनेको थियो भने उहाँलाई पनि त हाम्रो प्रदेश आइज गर्ने चाहिँ मैले आइ साहबलाई र हाम्रो प्रदेश प्रमुख आइ साहबलाई भन्दा उहाँको इन्ट्रेस्ट उहाँले रिहाब भन्नु पनि आश्रा भन्नु भएन थियो ठाकुर ग्याली साहबले बरु रिहाबको लागि गर्नु पा भन्दै सिरोही साहब भन्नु होइन। अहिलेसम्म मेरो दिमागमा सोध्दै थिएँ नि उहाँलाई मलाई दिमाग त्यो पनि थिएन आशा भनेर म बुझिहाल्थेँ रिहाबलाई गर्नु पा भन्थ्यो आइ साहबले पनि ठ्याक्कै त्यहाँ त सुधार केन्द्र छ अब त्यसलाई गरौँ न भन्नुभयो। तर अहिले यता गर्दैछ मलाई यस्तो लाग्यो तपाईँलाई धेरै धेरै धन्यवाद। यो म फेरि के अरे त्यहाँ महाराजा जानुभन्दा अगाडि यो लागोसु ट्रेनिङ गरेँ आफ्नो ब्याचमा पास पनि गरेँ मलाई एकदम इन्ट्रेस्ट थियो त्यसलाई धरान पोस्टिङ भएर आएँ म महाराज पनि त्यसरी धरान पोस्टिङ भएर अब यहाँ भने च्यालेन्ज भनेको कि त्यो गुन्डागर्दी कि ड्रग्स होइन दिदीहरू साथीहरू हुन्छ यहाँ पनि काम गरेँ मैले त्यो बेला अब वरिष्ठ प्रहरीको वरिष्ठ अधिकारीको छोराहरू समातेको छु कि खायो भनेर होइन कि बेच्यो भनेर त्यो बेला दुर्भाग्य के हुन्छ होइन। एकजना पूर्व वरिष्ठ अधिकारीको त ब्याजी नै आइजी हुनुहुन्थ्यो ब्याजी बालवाला आइजी उहाँको छोरा समातेमा विनोद श्रेष्ठ हुनुहुन्थ्यो समातेले आइजी तुरन्तै च्यालेन्ज गर्न आउनु भएको थियो क्या त्योभन्दा पुलिसकै अब पनि इन्भल्भमेन्ट थियो नलुकाइ भन्नुपर्दा धेरै म त्यो टिडिजेसी खोजिरहेको थियो एउटा टिडिजेसी थियो कि मेरो च्यालेन्ज चाहिँ र अहिले पनि सम्झिन्छु जब मेरो सरुवा भइसकेपछि हाम्रो भाइहरू लाग्नुभयो मलाई मेरो सरुवा रोक्नलाई सिग्नेचर क्याम्पेनिङ पनि गर्नु आयो। त्यो बेला एउटा न्युज आयो अनि एउटा इन्डियन चाहिँ आयो समाज पार्टनरसिप हुन्छ त्योभन्दा मजा अलिक केही हो अलिकति इन्जोय गरिरहनु भएको छ नि भन्नु न तर पब्लिक होइन हाम्रो पुलिस हो भन्ने भयो भने त अनि गयो होइन बिग्रिने त्यहाँ अब तर जुन किसिमको अहिले मैले देखेँ मलाई साह्रै इन्करेज भएँ फेरि बधाई छ बाटो कराउँदै अनि ड्रग्स खाँदाहरू पनि यहाँ बसेको सेकअप रेगुलर चाहिँ बिहान बिहान बेलुका दिने र उनीहरूको औषधि चाहिँ जति लेख्ने हुन्छ त्यो आफ्नो सामानहरू पर्सनल उहाँहरूको आफ्नो नम्बर चाहिँ सुरुमा चाहिँ खाएको बस्दाखेरि विड्रलले गर्दा उसको नाम राखेर टाइप गराइदिनु भनेर दाइको नाममा